नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई एकमुष्ट स्वागत छ। सबैभन्दा पहिले त ओमिक्रोनको यो महामारीको लहर चलिरहेको बेला तपाईँ र तपाईँको परिवार जहाँ भए पनि सुरक्षित रहोस् भन्ने शुभकामना कार्यक्रम लालमोहर व्यक्त गर्दछ। यति बेला स्वास्थ्य सम्बन्धी मापदण्डहरूको पालना गरौँ, मास्क सेनिटाइजरको अनिवार्य रूपमा प्रयोग गरौँ र सामाजिक दूरी होइन भौतिक दूरी अपनाऊ। सोसियल क्लोजनेस र फिजिकल डिस्टेन्सको पालना गरौँ, रोगलाई घृणा गरौँ र रोगीलाई स्नेह गरौँ अनि कोरोना विरुद्ध यो ओमिक्रोन विरुद्ध फाइटर बनौँ। ओमिक्रोनको कुरियर नबनौँ, लापरवाही गरेर भाइरस बोक्ने भरिया नबनौँ भन्ने कामनाका साथ आजको कार्यक्रमको विषयवस्तुतर्फ जान चाहन्छौँ। आज हामी नेपाली चलचित्रको विषयमा बहस गर्न गइरहेका छौँ। नेपाली चलचित्रमा निकै धेरै चलेको महानायकको पदवीको विवाद हाम्रो बहसको विषय होइन। कलाकारहरूको टिकटकमा बतासिएको भूमिका पनि हाम्रो कार्यक्रमको आजको बहसको विषय होइन। चाहिने महत्त्वपूर्ण कुराहरूलाई बेवास्ता गर्ने र तमासा र रमिताहरू हेरेर दङ्ग पर्ने हाम्रो चेतनालाई पनि मान्नै पर्छ। खैर, यो पनि हाम्रो आजको बहसको विषय होइन। नेपाली चलचित्र भनेको केवल चल्ने चित्र मात्रै होइन, हाम्रो संस्कृति, भाषा, पहिचान र जीवनको पनि चित्र हो। आज हिन्दी चलचित्रहरू हेरेकै भरमा हाम्रा बालबालिकाहरू खर्र हिन्दी बोल्न सक्छन्, तर नेपाली चलचित्र उद्योगको सधैँ जीर्ण अवस्थाको बारेमा मात्रै सुनिएको छ। हो, केही समयदेखि दर्शकहरूको रुचि नेपाली चलचित्रहरूमा बढेको छ, किनकि नेपाली चलचित्रहरूले माटोको कथा बोल्न, भन्न र देखाउन थालेका छन्। तर फेरि यो कोरोनाको लहर जब आयो, जब लकडाउन भयो, तब नेपाली चलचित्र उद्योगले असाध्यै धेरै ठुलो क्षति बेहोर्यो। निर्माता निर्देशकहरूका दुःख आफ्नै छन्। लगानी डुब्यो, बनेका चलचित्रहरू हलमा लाग्न सकेनन्, चल्न सकेनन् र कतिपय असान्दर्भिक पनि भयो। तर सबैभन्दा बढी बिचल्ली चाहिँ चलचित्रका ताराहरू होइन, अलि नचलेका जुनियर कलाकारहरू र प्राविधिक, क्यामेराम्यान, लाइटम्यान जस्ता श्रमजीवी पेसा अँगालेका पात्रहरूको, ती व्यक्तिहरूको सबैभन्दा बढी बिचल्ली भयो। कतिपय लाइटम्यान, क्यामेराम्यानहरूलाई त सामाजिक संस्थाले सहयोगसम्म गर्नु पर्यो। यस्तो अवस्थामा चलचित्र विकास बोर्डले, जो नेपाल सरकार र चलचित्र कर्मीहरूको बिचको पुल हो, चलचित्र विकास बोर्डले कस्तो भूमिका निभाइरहेको छ, निर्माता निर्देशकहरूका लागि, कलाकारहरूका लागि, नेपाली चलचित्र उद्योगका लागि चलचित्र विकास बोर्डले के गर्नु पर्थ्यो र के गरिरहेको छ, यो विषयमा आज नेपाली चलचित्रका दिग्गज हस्तीहरूसँग हुनेछ बहस र प्रतिबद्धताहरूमा लाग्नेछ लालमोहर। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। फेरि पनि स्वागत छ आदरणीय दर्शकवृन्द कार्यक्रम लालमोहरमा। र आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। आज असाध्यै धेरै गौरवान्वित, असाध्यै धेरै भाग्यशाली महसुस गरेका छौँ। दिग्गज अतिथिहरू हामीसँग हुनुहुन्छ। हामीसँग नेपाली चलचित्रका सदाबहार नायक, निर्माता, नेपाली चलचित्रमा असाध्यै धेरै योगदान गर्नुभएका व्यक्तित्व भुवन केसीज्यू हामीसँग आज हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग चलचित्र विकास बोर्डका अध्यक्ष, वर्तमान अध्यक्ष तथा ठुलदाई, दाइजो जस्ता चलचित्रहरूका निर्देशक दयाराम दाहाल सर हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र हामीसँग एकजना युवा निर्माता, चपली हाइटका निर्माता, नेपाली चलचित्र अत्यन्तै चर्चित, अत्यन्तै लोकप्रिय चलचित्र चपली हाइटका निर्माता अर्जुन कुमार हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। नमस्ते। नमस्ते। आजको कार्यक्रम लालमोहर हामीले नियमित फर्मेटमा सञ्चालन गर्न सकेका छैनौँ, किनकि ओमिक्रोनको महामारी असाध्यै धेरै व्याप्त भइरहेको छ। त्यसकारण सुरक्षाको कारणले गर्दा, यो रोग विरुद्ध सुरक्षा आवश्यक भएको कारणले गर्दा आज हामीले नियमित फर्मेटमा कार्यक्रम सञ्चालन गर्न सकेनौँ। आज हामीसँग पर्यवेक्षक पनि हुनुहुन्न र सहभागीहरू पनि हुनुहुन्न। हाम्रो कार्यक्रमका दृश्य सम्पादक राजु बस्नेत र कार्यक्रमकी रिसर्चर प्रतिभा रावल दुवैजना अस्वस्थ रहेको हुँदा, कोभिड पोजिटिभ भएको हुँदा हामीले आजको कार्यक्रममा रिपोर्ट प्रसारण गर्न सकेनौँ। उहाँहरू दुवैको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र रिपोर्ट प्रसारण गर्न नसकेकोमा क्षमा प्रार्थी छौँ। र हामी अब बहस प्रारम्भ गर्न गइरहेका छौँ। आजको बहसमा मेरो भूमिका एउटा मध्यस्थकर्ताको मात्रै हुनेछ। आज हाम्रा अतिथिहरूका अनुभवहरू आफै बोल्नेछन्। बहस म
भुवन केसीज्यूबाट प्रारम्भ गर्न चाहन्छु। नेपाली चलचित्रका सदाबहार हस्ती हुनुहुन्छ नायक निर्माता भुवन केसी। तपाईँको र चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष दयाराम दाहाल सरको व्यक्तिगत सम्बन्ध असाध्यै सुमधुर छ। तर आज म कामना गर्छु कि तपाईँहरूको त्यो व्यक्तिगत सम्बन्धको छाया कार्यक्रममा नपरोस् र एउटा कलाकारको, एउटा निर्माताको मर्का साँच्चीकै तपाईँको मुखबाट उद्घाटित हुन सकोस्। यो कामना गर्दै म तपाईँबाट बहस सुरु गर्छु। नेपाली चलचित्र उद्योगले जुन यो कोरोना कालमा जुन क्षति बेहोर्यो, एउटा निर्माताको आँखाबाट हेर्दा कलाकारहरूले, निर्माताहरूले जति क्षति बेहोरे, ती क्षतिहरूलाई घटाउनका लागि कलाकारहरूलाई, निर्माता निर्देशकहरूलाई, चलचित्रकर्मीलाई राहत दिनका लागि नेपाल सरकारको चलचित्र विकास बोर्डको भूमिका के सन्तोषजनक छ? छातीमा हात राखेर भन्नुहोस् त। कोरोना कहरले संसार तहस नहस भएको त सबैलाई जगजाहेर नै छ। अब त्यसमाथि धेरै नै प्रभावित क्षेत्र चाहिँ हाम्रो चलचित्र क्षेत्र भनेको छ। संसारभरि नै चलचित्र क्षेत्र भनेको छ भने नेपालमा झनै धेरै यो प्रभावित भएको छ। यसको प्रत्यक्ष असर नेपाली चलचित्रकर्मी, नेपाली फिल्म इन्डस्ट्री, नेपाली टेक्निसियन्स सबैलाई परेको छ। त्यसकारणले यो कहरबाट मुक्त हुनको लागि अगाडि प्रोसेसहरू के गर्नुपर्छ भन्ने कुरामा हामी बहसमा मैले जानेका कुराहरू म डेफिनेटली म बताउने नै छु, म राख्ने नै छु। तपाईँले जगजाहेर कुरा गर्नुभयो, संसार नै आक्रान्त भयो, यो सत्य हो, ध्रुव सत्य हो। मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने नेपाल राज्यले, नेपाल सरकारले र खास गरी चलचित्र विकास बोर्डले, जो सरकार र चलचित्र कर्मीको बीचको पुल हो, जस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो यस्तो कहरको बेलामा, त्यो भूमिका सन्तोषजनक रूपमा निर्वाह गर्यो त? डेफिनेटली सन्तोषजनक चाहिँ छैन। जति अपेक्षा कलाकर्मीहरूले राखेका थिए, जति अपेक्षा टेक्निसियन्सहरूले राखेका थिए, त्यो सन्तोषजनक भूमिका चाहिँ अवश्य विकास बोर्डले खेल्न सकेको छैन भन्नुपर्छ। यहाँनिर म दयाराम सर कहाँ पुग्न चाहन्छु। दयाराम सर, चलचित्र विकास बोर्डको अध्यक्षको तलब सुविधा त सम्भवतः रोकिएन यो कहर कालमा, तर चलचित्रका जो अलिकति जुनियर आर्टिस्टहरू थिए अथवा छन्, जो चाहिँ तपाईँका टेक्निसियनहरू छन्, प्राविधिकहरू छन्, उनीहरूले त धेरै ठुलो दुःख शास्ति बेहोरे नि। निर्माता निर्देशकहरूले धेरै ठुलो दुःख शास्ति बेहोरे। तपाईँ आफै एउटा निर्देशक हुनुहुन्छ र चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ। तपाईँले गौरव गर्ने गरी, हामीले गर्यौँ भन्ने गरी के गर्यो चलचित्र विकास बोर्डले? एउटा कुरा के भन्न चाहन्छु भने म सबभन्दा पहिला एकपक्षीय र बाहिर बसेर सतही रूपमा टिप्पणी गर्दाखेरि कतिपय कुराहरू हिडेन हुन्छन्, छुप्छन्। टिप्पणी गरेको होइन, जवाफ मागेको। म भन्दैछु चलचित्र विकास बोर्डमा 2077 साल असारमा लकडाउनको मध्यमा म चलचित्र विकास बोर्डको अध्यक्ष भएर आएँ। त्यहाँबाट सुरु गरौँ। त्योभन्दा 6 महिना अगाडिदेखि लकडाउन भइरहेको थियो र केशव भट्टराईको निधन, श्रद्धेय केशव भट्टराईको निधनपछि जब चलचित्र विकास बोर्ड आम देशमा लकडाउन भयो, सिनेमाघरहरू बन्द भएपछि चलचित्र विकास बोर्डको स्रोत पनि खुम्चियो। तर पनि म अध्यक्ष भएर आएपछि मैले पहिलो काम चाहिँ के गरेँ भने जो जुनियर टेक्निसियनहरू छ, जो जुनियर कलाकारहरू छ, जो जुनियर प्राविधिकहरू छ, उनीहरूको रोजीरोटीमा समस्या आयो भनेर चलचित्र विकास बोर्डले छुट्टै कार्यविधि निर्माण गरेर, तुरुन्तै छुट्टै कार्यविधि निर्माण गरेर चलचित्र प्राविधिक सङ्घ, चलचित्र कलाकार सङ्घ, चलचित्र निर्देशक समाज, चलचित्र नृत्यकार सङ्घ, चलचित्र द्वन्द्व कलाकार सङ्घ, आदिवासी जनजाति चलचित्रकर्मी महासङ्घ अन्तर्गत राहत बाँड्ने काम गऱ्यौँ हामीले चलचित्र विकास बोर्डबाट। किनभने त्यति बेला चलचित्र किन चलेन अथवा चलचित्र किन बनेन भन्दा पनि जीवनयापनको समस्या एउटा जुनियर टेक्निसियनमा थियो। त्यो राहत बाँड्ने काम पहिलो काम गऱ्यौँ। त्यसपछि दोस्रो काम के गर्यौँ भने त्यहाँ त नयाँ कार्यविधि, नीति, नियम चाहिन्छ, नियमावली चाहिन्छ। नियमावली बनाएर हामीले के गर्यौँ भने अब कोरोना पछि छायाङ्कनमा जाने चलचित्रहरूलाई प्रोजेक्ट बिमा गर्नुपर्छ, राज्यले नै त्यो प्रोजेक्ट बिमाको पैसा तिरिदिनुपर्छ भनेर चलचित्र निर्माता सङ्घको रोहबरमा हामीले प्रोजेक्ट बिमाको कार्यक्रम अगाडि ल्याएका छौँ। आज पर्यन्त त्यो चलिरहेको छ। त्यो सँगसँगै अब हल खोल्ने लडाइँ पनि हाम्रो चलिरहेको थियो। हल खोल्न पनि अब कोरोनाको कहर घट्दै जाओस्, हल खोल्नुपर्छ भनेर त्यो लडाइँ पनि हामीले सुरु गऱ्यौँ। विभिन्न क्षेत्रमा पहल गऱ्यौँ। सिसिएमसीदेखि दुनियाँ मिटिङ भयो, चलचित्र सङ्घ, चलचित्र निर्माता सङ्घ, हामी सबै मिलेर हल खोल्ने एउटा पोइन्टमा पुगेपछि के गर्यौँ भने हामीले हल खुलेपछि प्रदर्शनमा आउने चलचित्रलाई चलचित्र विकास बोर्डले पनि चलचित्र लगानीको सम्पूर्ण रकम त निर्मातालाई दिन सक्दैन, किनभने चलचित्र विकास बोर्डको स्रोत पनि सीमित छ
होइन। चलचित्र विकास बोर्डको स्रोत पनि थाहा हुनु पर्यो। त्यसले गर्दा निर्मातालाई कुनै न कुनै रूपमा आर्थिक सहयोग पनि होस्, एउटा मलम जस्तो होस्, एउटा सपोर्ट छ है, चलचित्र विकास बोर्ड साथमा छ निर्माताको भनेर हामीले प्रदर्शनमा आउने चलचित्रलाई VPC, इन्कोडिङ, पब्लिसिटी, छपाईमा आर्थिक सहयोग गर्ने नै कार्यविधि निर्माण गरेर स्वीकृत गरेर त्यो पनि लागू गऱ्यौँ। र त्यो सँगसँगै 2076 साल चैत्र 5 गतेसम्म जुन 77 साल असार मसान्तसम्म प्रदर्शनको लागि डेट फिक्स गरेका जो 8-10 वटा 5-7 वटा चलचित्र थिए, ती चलचित्रहरूको चाहिँ पब्लिसिटी भएर पनि पैसा खर्च गरेर पनि कोरोनाको कारण 11 गतेदेखि बन्द, हलहरू पनि बन्द भइहाल्यो चैत्र 11 गतेदेखि। त्यसले गर्दा ती 5-7 वटा चलचित्रको चाहिँ प्रदर्शनको मुखमा आएर चाहिँ प्रदर्शन रोकियो र ती चलचित्रलाई चाहिँ विशेष आर्थिक राहत प्याकेज दिनुपर्छ चलचित्र विकास बोर्डले आफूले सक्नेसम्मको भनेर त्यो कार्यविधि पनि पास गरेर अगाडि बढायो। यहाँनिर अर्जुन सर हुनुहुन्छ हामीसँग, अर्जुन कुमार सर, चपली हाइटका निर्माता, उहाँ कहाँ पुग्न चाहन्छु। अर्जुन सर, दयाराम सरले यत्रो गरिरहेछौँ भन्नुभयो, अब प्रोजेक्ट बिमा हुने भइसक्यो, सम्भवतः उहाँले नेपाली चलचित्रको बिमातर्फ इङ्गित गर्नुभएको हो। उहाँले राहत प्याकेज पनि हामी ल्याउँदैछौँ निर्माता निर्देशकको लागि, चालु छ राहत प्याकेज चलिरहेको छ भन्नुभयो। यति धेरै कुरा भएपछि त तपाईहरुलाई, खास गरी निर्माता निर्देशकहरूलाई अथवा कलाकारहरूलाई त ढुक्क हुनुपर्ने हो नि। तपाईले चलचित्र विकास बोर्डको सदस्य भएको नाताले अर्जुन सरले यसको बचावट गर्नुहोला। एउटा निर्माताको आँखाबाट हेर्दा कति सत्यता छ उहाँले भन्नुभएका यी कुराहरूमा? मैले चलचित्र विकास बोर्डको बचाउ गर्नु पर्दैन, उहाँले जे भन्नुभएको छ त्यो कुराहरू के अरे जुन लागू भइरहेको कुरा हो र त्यसमा म पनि संलग्न छु। र हामीले चलचित्र विकास बोर्डमा उहाँ अध्यक्ष भएर आइसकेपछि र म पनि त्यहाँ सदस्य भएर गइसकेपछिका केही कामहरू हामीले जो काम योभन्दा अगाडि नभएका कामहरू पनि हामीले गरेका छौँ होइन। त्यो कामहरूलाई एकछिन अब यो चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नु होला, म चाहिँ यहाँ विशुद्ध नेपालको एउटा चलचित्र निर्माताको हैसियतले तपाईँसँग कुरा गर्न आइरहेको छु। र अब सुन्नुहोस् न, अब राहत भनेर कस्तो खालको राहत मान्छेले एक्सपेक्ट गरेको हो होइन, अथवा तपाईँले भन्नुभयो निर्माता, निर्देशक, चलचित्रकर्मी, अन्य प्राविधिक, कलाकार सबै भन्ने। म निर्माताको हिसाबले चाहिँ के भन्छु भने यो बिचमा चाहिँ सबैभन्दा ठुलो मारमा परेको भनेको हामी निर्माताहरू पनि हो होइन। अब हामी निर्माताले करोडौँ रुपियाँ लगाएर सिनेमा बनाइसकेका छौँ र बनाएको छौँ र केही सिनेमाहरू अझ मेरो सिनेमा त प्रदर्शनको क्रममा 2 दिन सिनेमा लाग्यो, तेस्रो दिनदेखि सिनेमा हलै बन्द भयो होइन। भनेपछि मलाई कति पीडा भएको छ, मलाई कति अप्ठ्यारो परेको छ होइन। भित्रभित्र म के भइरहेको छु, भित्रभित्र म रोइरहेको छु भन्ने कुरा कसले बुझ्ने? तर तपाईँहरुका लागि राहत प्याकेज त ल्याएको रहेछ नि त चलचित्र विकास बोर्डले। होइन, त्यो राहत सुन्नु सर, चलचित्र विकास बोर्डले जुन राहत प्याकेज एउटा घोषणा गरेको छ, जुन दिने घोषणा गरेको छ, त्यो पनि मेरो हिसाबमा अहिले चलचित्र विकास बोर्डमा खासै आम्दानीको स्रोतहरू पनि छैन। त्यो हिसाबले त्यो ठिकै हो जस्तो लाग्छ मलाई। पुग्न त पुग्दैन त्यसले होइन। मैले त मेरो हिसाबमा हिजो शुक्रबार र शनिबार मेरो सिनेमा लाग्यो र अहिले चाहिँ आएर मेरो सिनेमा बन्द भयो भनेपछि सरकारले पुरै फिल्म मेरो फिल्मको पुरै क्षतिपूर्ति दिनुपर्छ मेरो हिसाबमा होइन। तर त्यसको पहल गरौँला, त्यो आफ्नो ठाउँमा छ। खालि अब चलचित्र विकास बोर्डले के गर्यो अथवा राहत कसरी बाँड्यो, प्राविधिक कलाकारलाई के गर्यो भन्नेतिर मात्रै नजाउँ, समग्र यो जुन चलचित्र उद्योगको कुरा गरौँ होइन। समग्र चलचित्र उद्योगको यदि तपाईँले मलाई प्रश्न सोध्नुहुन्छ भने म त्यसको एन्सर दिन तयार छु। र प्लस अब तपाईँले जुन यो राहतको कुरा भयो, अब राहत नै अब सबै कुराको समाधान चाहिँ होइन। कसलाई कति दिएर पुग्छ राहत होइन। यहाँनिर म भुवन सर कहाँ पुग्न चाहन्छु, एड गरिहालौँ एक सेकेन्ड हो। चलचित्र विकास बोर्डले दिने राहत पनि पर्याप्त छैन, किन चलचित्र विकास बोर्डको पनि स्रोत सीमित छ, अथवा कुनै संस्थाले दिने राहत पनि पर्याप्त छैन। सधैँ राहतले जीवन पनि चल्दैन, सधैँ राहतले चलचित्र क्षेत्र पनि चल्दैन। त्यो चाहिँ के हो भने एउटा सर्ट टर्मलाई एउटा चलचित्र विकास बोर्ड आम चलचित्रकर्मीको साथमा छ भन्ने कुरा हो। र मुख्य कुरा चाहिँ के हो भने जो श्रमजीवी चलचित्रकर्मी छन्, अघि तपाईँले सुरुवातमा नि भन्नुभयो स्टारहरूको कुरा नगरौँ, एउटा आम श्रमजीवीको कुरा जोड्या भएर म श्रमजीवीको विषयमा भन्दैछु। आम श्रमजीवीको विषयमा चलचित्रकर्मी सामाजिक सुरक्षा योजना दृढताका साथ लागू हुनुपर्छ, जुन चलचित्र विकास बोर्डमा मैले नै त्यसको मोडालिटी ड्राफ्ट गरेर सामाजिक सुरक्षा कोषमा पुर्याएको छु, जसले चाहिँ के गर्छ भने योगदानमा आधारित जुन सामाजिक सुरक्षा छ त्यो एउटा जुनियर टेक्निसियनले पनि पाओस् र त्यसमा आबद्धता हुने बित्तिकै उसको स्वास्थ्य बिमादेखि उसका छोराछोरी पढाउने व्यवस्थादेखि सबै होस् भनेर दृढताका साथ म लागिरहेको छु। यहीँनिर जस्तो एउटा त्यस्तो सामाजिक सुरक्षा कोष भइदिएको भए अथवा आपतकालीन कोष भइदिएको भए अहिले सम्भवतः मैले तपाईलाई यो प्रश्न गर्नुपर्ने होइन। म आएपछि दीपक छेत्री जस्ता दिग्गज व्यक्तिहरूले उपचारका लागि याचना गरिरहेको समाचारहरू होइन सर, होइन, यो गलत कुरा हो। दीपक छेत्रीलाई
इभन केशव भट्टराई हाम्रो विद्युत श्रद्धेय अध्यक्षलाई चलचित्र विकास बोर्डकै संयोजकत्वमा हामीले आर्थिक सहायता उपलब्ध गराएका छौँ र आज पर्यन्त दीपक छेत्रीको श्रीमती जो विपनाजी हुनुहुन्छ उहाँलाई आज पर्यन्त म बोर्ड अध्यक्ष भएर आएपछि पनि सहयोग उपलब्ध रहेको छ र यो महामारीले हामीलाई के सिकायो भने हामी तयार थिएनौँ, यो पेन्डेमिक आउँछ भनेर हामी मेन्टली पनि तयार थिएनौँ र म चलचित्र विकास बोर्डमा आएपछि मैले चलचित्रकर्मी विपद व्यवस्थापन कोष भनेर खडा गरेको छु। त्यसमा केही पैसाहरू जम्मा हुने क्रम चलेको छ। हामीले सबैलाई आह्वान पनि गरेका छौँ। त्यहाँ सम्पूर्ण सङ्घ संस्था जो पेसागत सङ्गठन छ नि चलचित्रसँग सम्बन्धित, जस्तो त्यसमा निर्माता सङ्घ, चलचित्र सङ्घ, कलाकार सङ्घ, मतलब सबै 13वटा संस्थाहरू त्यसमा सदस्य छन् र त्यो विपद व्यवस्थापन कोषले चाहिँ हामीले अबका दिनमा फेरि यस्ता ठुला पेन्डेमिकहरू आउँदाखेरि कसैको अगाडि हात फैलाउन नपरोस्। भनेपछि तपाईँले भन्नुभयो जस्तै सर, तपाईँले भन्नुभयो जस्तै नेपालमा सरकारी कर्मचारीहरू अथवा अन्य सेवाका कर्मचारीहरू, अन्य पेसाका व्यक्तिहरू जस्तै चलचित्र कर्मीहरूका लागि पनि सामाजिक सुरक्षा कोषको अवधारणा लागू भइसकेको छ, लागू हुने चरणमा छ। त्यसको कहिलेदेखि लागू हुन्छ? चलचित्र विकास बोर्डले यसको मोडालिटी बनाएर बोर्डबाट निर्णय गरेर सामाजिक सुरक्षा कोषमा पुर्याएको छ र सामाजिक सुरक्षा कोष र श्रम मन्त्रीज्यूसँग पनि मेरो लगभग 15 दिन जति अगाडि यो विषयमा लामो छलफल भएको छ। यो तपाईँको प्रतिबद्धता हो? प्रतिबद्धता हो। यो प्रतिबद्धता नोट गर्नुहोला। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालको यो प्रतिबद्धता हो। एउटा कुरा यसमा अझै एड गरिदिन्छु। चलचित्र क्षेत्रमा काम गर्ने मजदुरहरू भने यो असङ्गठित क्षेत्र हो। हजुर, हामी कहिले वर्षभरि पनि बिजी हुन्छौँ, कहिले 2 महिना पनि बिजी हुन्छौँ, कहिले 3 महिना पनि बिजी हुन्छौँ। अनि त्यो सामाजिक सुरक्षा कोषमा आबद्धतापछि जुन ग्याप हुन्छ नि, महिना बेरोजगार रहेको अवधिको जुन न्यूनतम पारिश्रमिक नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिकको आधारमा त्यो सामाजिक सुरक्षा कोषमा बुझाउनु पर्ने दायित्व चाहिँ चलचित्र विकास बोर्डले र नेपाल सरकारले तिर्नुपर्छ भन्ने चलचित्र विकास बोर्डको माग हो र सामाजिक सुरक्षा कोषमा त्यही अनुसारको मोडालिटी गएको छ। यहाँनिर म भुवन सर कहाँ पुग्न चाहन्छु, तपाईँको यो प्रतिबद्धता पुरा होस् भन्ने कामना गर्दै। हस्, धन्यवाद। भुवन सर, उहाँहरूले भन्नुभयो हामीले सके जति गरिरहेका छौँ, चलचित्र विकास बोर्डसँग जति स्रोत साधनहरू छन् ती स्रोत साधनहरू अनुसार त हामीले पर्याप्त रूपमा काम गरिरहेका छौँ भन्नुभयो। तपाईँ जतिको दिग्गज व्यक्तित्वले यो सन्तोषजनक छैन, चलचित्र विकास बोर्डले अझ धेरै गर्नु पर्थ्यो, गर्न सक्थ्यो भन्नुभयो। के गर्नु पर्थ्यो, के गर्न सक्थ्यो बोर्डले? दयारामजीले जुन भनिरहनु भएको छ र गरिरहनु भएको छ, उहाँले प्रयत्न अवश्य गर्नुभएकै होला, गरिरहनु भएको पनि छ, देखिन्छ पनि। तर उहाँले गरेको त्यो प्रयत्नहरू नेपाल सरकारले लागू गरिरहेको देखिँदैन। जस्तो प्रयत्न जस्तो कुनै पनि चिज त खै त यो गर्नुभएको छ उहाँले, तर के भयो त? ठोस त्यसको रिजल्ट के आयो त? केही पनि आएको त छैन, केही पनि रिजल्ट आएको छैन। के गर्नु पर्थ्यो बोर्डले, के गर्न सक्थ्यो यस्तो बेला? अब बोर्ड हेर्नुहोस्, यसको लागि त बृहत बोर्डले त जस्तो अहिले पो हामी कोरोनाको कुरा गरिरहेछौँ, कोरोनाले हामी यो पेन्डेमिक स्थितिमा छौँ र हामीलाई यो कोरोनाको कहरले मात्रै होइन, कोरोनाभन्दा पनि ठुलो कोरोना भनेको हाम्रो नेपाल फिल्म इन्डस्ट्रीमा धेरै अरू छन्। कोरोना त यो हाम्रो लागि सानो कहर हो रमेशजी। यो कोरोनाभन्दा अगाडि पनि हामी नेपाली चलचित्रमा हामी 40औं वर्ष इन्डस्ट्रीमा हामी लागेका हामी मान्छेहरूलाई नेपाली फिल्म इन्डस्ट्री वर्ल्ड वाइज फैलाउने नीति, नेपाली चलचित्रलाई संसारभरि फैलाउने नीति, नेपाली चलचित्रलाई फर्स्ट प्रायोरिटीमा राख्ने नीति र यसमा नै गभर्मेन्टको आँखा ध्यान पुगिराखेको छैन र गभर्मेन्टले गरिराखेको छैन। दयारामजीले आफ्नो तर्फबाट सक्दो प्रयास जरुर गर्नुभएको छ, तर त्यो गरिराखेको छु त भन्न भएको छ, गर्नु पनि भएको छ, तर सम्बन्धित निकायले त्यसलाई हेरेको छैन। सम्बन्धित निकायले जबसम्म हेर्दैन, जबसम्म राहत नेपाली इन्डस्ट्रीले, नेपाली कलाकारले, नेपाली प्राविधिकले र नेपाली दर्शकले पाउँदैनन्, त्यसको के अर्थ हुन्छ र रमेशजी? यहाँनिर दयाराम सर कहाँ पुग्छु? हजुर, जस्तो सिक्किममा 1 करोड भारतीय रुपियाँसम्मको पनि अनुदान दिइन्छ, त्यहाँको सरकारले दिन्छ, त्यहाँका वेशभूषाहरू, संस्कृतिहरू समेटिएका चलचित्रहरूको लागि। भारतमा निश्चित प्रतिशत सिटहरू चाहिँ हलहरूमा निश्चित प्रतिशत हलहरू, निश्चित प्रतिशत सिटहरू त्यहाँका प्रान्तीय चलचित्रहरूको लागि सुरक्षित गरिएको हुन्छ। तर हाम्रोमा त हाम्रा राष्ट्रिय चलचित्रहरूले पनि प्राथमिकता पाउँदैनन् हिन्दी चलचित्रको तुलनामा, विदेशी चलचित्रको तुलनामा। अनि चलचित्र विकास बोर्डको अध्यक्षको कर्तव्य
खालि राहतको कार्यविधि बनाएर मात्रै पुरा हुन्छ? होइन, अहिले राहतको कुरा उठाएर राहतको भने यस्ता मैले 20औं कार्यविधि बनाएको छु जुन चाहिँ नेपाली चलचित्रलाई मार्ग निर्दिष्ट गर्ने कार्यविधि हुन्। अहिले चलचित्रलाई सब्सिडीको कुरा गर्नुभयो, यसमा म आउन चाहेको थिएँ, तपाईँले विषय निकालिदिए भएर मलाई सजिलो भयो झन्। मलाई अलिकति क्लियर गर्न दिनुहोस् यसमा। अब म पनि के चाहन्छु भने राष्ट्रियतासँग जोडिएका विषयहरू, हाम्रो सामाजिक सांस्कृतिक सद्भावसँग जोडिएका विषयहरू, हामी 125 जात जाति छौँ, हाम्रा विभिन्न कला संस्कृति छन्, भाषाभाषी छौँ भन्ने हामी जुन प्रकारले भनिआएका छौँ नि, त्यस्ता कथाहरूको उत्खनन हुनु पर्यो। त्यस्ता कथामा निर्माण हुने चलचित्रलाई राज्यले आर्थिक सहयोग गर्नु पर्यो भन्ने नीति मैले चलचित्र विकास बोर्डको अध्यक्ष आएपछि त्यसलाई विनियमावली बनाएर स्टोरी ब्याङ्कको कार्यक्रम सुरु गरेका छौँ हामीले। यो पहिलो वर्षमा प्रवेश गरेको छ स्टोरी ब्याङ्कको कार्यक्रम। जसले के गर्छ भने पहिलो चरणमा त्यस्ता विशिष्ट प्रकृतिका कथाहरू, जसो हामीले राष्ट्रियता, सामाजिक सद्भाव, विभिन्न कुराहरू भनौँ नि। स्टोरी ब्याङ्क भनेको कथा सङ्कलन गरेर राख्ने होइन, कथा सङ्कलन गरेर त्यसको कार्यविधिले के भन्छ भने त्यसमा छानिएका उत्कृष्ट 5वटा कथालाई निर्माणमा चलचित्र विकास बोर्डले आर्थिक सहयोग दिने होला। सिक्किम गभर्मेन्टले 1 करोड घोषणा गर्यो, हामीले 1 करोड तुरुन्तै गर्न सकौँला। कमसेकम आर्थिक सब्सिडी, विशिष्ट प्रकृतिका कथालाई आर्थिक सब्सिडी दिनुपर्छ भन्ने कुरा हामीले चलचित्र विकास बोर्डमा सुरु गरेका छौँ। कसैले कुनै फिल्म मेकरहरू, जो फिल्म मेकर, म पनि फिल्म मेकरहरू, यदि मसँग छ कथा अथवा भुवन दाईसँग छ, अर्जुनजीसँग छ, अथवा तपाईँसँग छ, अरूसँग छ भने त्यो स्टोरी ब्याङ्कको कार्यक्रममा समावेश भएर आफ्नो कथालाई उत्कृष्टताको टप 5 भित्र लिएर आउँदाखेरि चलचित्र विकास बोर्डले आर्थिक सब्सिडी दिने कार्यक्रम हो त्यो। स्टोरी ब्याङ्क भने त्यहाँ स्टोरी ब्याङ्कमा कलेक्सन पनि हुन्छ। जस्तो अहिले यसपालि यो वर्ष 67वटा कथाहरू आएछ, जसमध्ये 5वटा छानिन्छ। होइन, त्यो कहिले यो वर्षभित्रै अनुदान प्राप्त गर्ने हो? यो वर्षभित्रै अनुदान प्राप्त। यो वर्षभित्र 5वटा नेपाली विषयवस्तु समेटिएका मौलिक चलचित्र, उत्कृष्ट 5वटा चलचित्रले निर्माणमा आर्थिक अनुदानै पाउँछन्। र पूर्ण होइन फेरि लगानीको सम्पूर्ण होइन। यसपालिदेखि कति प्रतिशत पाउँछन्? प्रतिशत पनि अब के हुन्छ भन्दाखेरि हाम्रो बजेट यसपालि थोरै छ, तर थोरै बजेट भयो भने यो कार्यक्रम सुरुवात भएको छ। अब यो कार्यक्रमको कन्टिन्युसन होस् र यसले भोलिका दिनमा वर्षमा 10वटा फिल्मलाई सहयोग गरोस्। एमाउन्टमा भन्नुहोस् न कति पाउँछन्? फ्याट्टै एमाउन्टमा भन्न मैले बोर्डमा छलफल पनि गर्नुपर्छ यो विषयमा, किनभने मैले नीतिगत कुरा फ्याट्टै एमाउन्टमा अहिले कार्यक्रममा भन्न सक्दिनँ। तर जे होस्, एउटा राम्रो एमाउन्ट ती 5वटा कथाले निर्माणमा आर्थिक सहयोग पाउँछन्, जो चाहिँ उत्कृष्ट हुन्छन् 67वटा। सर, यहाँनिर नि अनुदानको प्रश्न मात्रै होइन, तपाईँले 5वटा उत्कृष्ट मौलिक चलचित्र कथाहरूलाई चाहिँ अनुदान दिइनेछ भन्नुभयो, यो प्रतिबद्धता सन्तोषजनक नै हो। तर यहाँ कथाको मात्रै कुरा होइन। जस्तो लकडाउन पछि लगत्तै हलहरू खुलेपछि साउथ इन्डियन फिल्म पुष्पा र नेपाली चलचित्र कठपुतली सँगसँगै चलेका थिए। यिनीहरूको टिकटको मूल्य लगभग हाराहारीकै थियो। त्यो कठपुतलीको टिकटको मूल्य पनि त्यही 300-350 को हाराहारीमा र पुष्पाको टिकट पनि त्यही हाराहारीमा त्यही मूल्यमा बिक्री। तपाईले एकदम राम्रो प्रश्न उठाउनु भएको छ। यो प्रश्न यस्तो यो अन्याय होइन सर? नेपाली चलचित्रमाथि, हाम्रा चलचित्रमाथि अन्याय होइन यो? अन्याय हो। रमेश सर, म बिचमा केही बोल्नु थपिहाल्छु दाइ। यो प्रश्न राम्रो प्रश्न उठाउनु भयो। सबैभन्दा पहिला डब फिल्म नेपालमा आउन दिने कि नदिने, त्यसको ओरिजिनल जस्तो अब विदेशी फिल्ममा प्रतिबन्धै लाउने भन्ने कुरा त त्यो फरक प्रश्न हो सर। डब डाउन दिने कि नदिने भनेको हिन्दी चलचित्रहरू नै पनि आउँदा पनि नि यो नेपाली चलचित्रमाथि एक प्रकारको अन्याय, एक प्रकारको अतिक्रमण त भयो नि। महँगो हुनु पर्थ्यो नि विदेशी चलचित्रको टिकटको प्राइसको कुरा छ। अब टिकटको प्राइसको कुरा र अरू कुराहरू पनि छन् जुन म आज खोल्दिनँ, जुन चलचित्र विकास बोर्ड मार्फत वर्कआउट भएको छ। यो लकडाउन, यो 15 दिनको जुन बन्द छ नि, अलिकति यो कोरोनाको कम्युनिटी, म चलचित्र निर्माता सङ्घलाई र चलचित्र सङ्घ जो हलवाला प्रदर्शकको सङ्घलाई र वितरकहरूलाई पनि बोलाएर, निर्माताहरूलाई पनि बोलाएर म भन्नेवाला छु, नेपाली चलचित्रको सेफ्टी पोइन्ट 1 नम्बर के हो, त्यो मेजरमा सबैको एग्री छ कि छैन? त्यो नेपाली चलचित्रको प्रमोसनको लागि सबै पक्ष एग्री छन् कि छैनन् सबभन्दा पहिला? किनभने हाम्रो देश नेपाल हो, नेपालभित्र पहिलो प्रायोरिटीमा राष्ट्रिय भाषाका चलचित्र पर्नुपर्छ भन्ने मान्यतामा छु र म कुनै पनि हालतमा त्यो नीति ल्याउँछु वर्कआउट गरेको छु। मैले अहिले एकपक्षीय रूपमा यस्तो गर्दैछु त्यस्तो गर्दैछु भने यो अलि सतही हुन्छ। यसलाई अलिकति बृहत छलफल हुन दिनुहोस्। यो चरणमा म पनि प्रवेश गरेको छु। त्यो छलफल तपाईँको समय अवधि अब 4 महिना बाँकी छ सर। मलाई छलफललाई 10 दिन भए पुग्छ, मलाई धेरै चाहिँदैन। 4 महिना धेरै हो भनेपछि तपाईँ सर दयाराम दाहालले तपाईले अब आउने चैतभित्र यो विषयमा चलचित्र विकास बोर्डको ठुलो निर्णय सुन्नुहुन्छ। तपाईँकै कार्यक्रममा आएर भन्नु। यो तपाईँको यो प्रतिबद्धता पनि नोट गर्नु होला। यो प्रतिबद्धता तपाईँले मात्र होइन, आम चलचित्रकर्मीले नोट गर्नु पर्यो। र मैले अगाडि सारेको प्रस्ताव जुन छ नेपाली चलचित्रको प्रायोरिटीको लागि जुन प्रस्ताव मैले अगाडि ल्याएको छु, त्यसमा आम चलचित्रकर्मी पनि आम चलचित्रकर्मीले पनि प्रतिबद्धता जनाउँछन् भन्ने मलाई विश्वास छ। किनभने त्यो चलचित्रकर्मीको माग पनि हो र मैले इन्फर्मली धेरै मान्छेसँग छलफल पनि गरिरहेको छु। यसमा भुवन दाइले केही थप्न खोजिरहनु भएको छ? हजुर रमेशजी, मैले सही कुरा हो। जस्तो
जस्तो मैले भर्खरै सिक्किम गभर्मेन्टको तपाईँले कुरा निकाल्नुभयो र सिक्किमको चिफ मिनिस्टर साहबले मलाई पनि बोलाउनु भएको थियो। मलाई सिक्किम बोलाउनु भएको थियो र म आफै पर्सनल्ली सिक्किमको सिएम साहबसँग पनि भर्खर भेटेर आएँ 1 महिना अगाडि। उहाँले सिक्किम एउटा इन्डियाको स्टेट हो। एउटा स्टेटमा सिक्किमको टुरिज्म बढोस्, सिक्किमको चाहिँ प्राविधिकहरूले काम पाओस्, सिक्किमको चाहिँ कलाकारहरूले काम पाओस्, त्यो एउटा फर्मेटमा तपाईँहरूले बनाउनुहुन्छ भने सिक्किम गभर्मेन्ट तपाईँहरूलाई चाहिँ सपोर्ट गर्न रेडी छ भनेर उहाँले मेन चिफ मिनिस्टरले नै मलाई भन्नुभयो। र मलाई यति उहाँहरूको त्यो विचार सुनेर खुसी लाग्यो कि हाम्रो नेपाल त राज्य हो, देश हो। हाम्रो देशमा हाम्रो गभर्मेन्टले हाम्रो नेपाली चलचित्रलाई, हाम्रो नेपाली कलाकर्मीको बारेमा, हाम्रो नेपाली टेक्निसियन्सको बारेमा आवाज उठाएको र यस्तो गर्छु सरकार तपाईँहरूसँग छ भन्ने अनुभूति हामीले आजसम्म पनि गर्न पाइरहेको छैनौँ। हो भला कि दयारामजीले भर्खर भन्नुभयो पहल गर्नुभएको छ, त्यो पहल गभर्मेन्टको कानमा कहिलेसम्म पुग्ला? उहाँको यो पहललाई, उहाँको यो प्रतिबद्धतालाई हामी पछ्याउनेछौँ। यही सिलसिलामा म तपाईँलाई भन्न चाहन्छु कि मैले भाग्यवश संयोगले मैले विदेशी चलचित्र पाकिस्तान र बङ्गलादेशको चलचित्र पनि खेल्ने मौका पाएँ। र त्यहाँ गइसकेपछि मैले के देखेँ भनेदेखि उनीहरूले पनि आफ्नो देशको आफ्नो किनभने नेपाली जसरी कति मान्छेहरूले चाहिँ हाम्रो नेपाली चलचित्रलाई बुझ्ने कुरा के छ भने नेपाली चलचित्र भनेको एउटा खालि इन्टरटेनमेन्टको मात्रै साधन हो भन्ने बुझ्नु भएको छ। जबकि कति नेताहरूले पनि सायद यो एउटा इन्टरटेनमेन्ट मात्रै हो भनेर सिरियसली लिनुभएको छैन। जबकि चलचित्र इन्टरटेनमेन्ट त हुँदै हो रमेशजी, तर इन्टरटेनमेन्टको साथसाथै चलचित्रले नेपाली भाषा, नेपाली संस्कृति, नेपाली कल्चर, नेपाली टुरिज्मलाई पनि यसले जगेर्ना गरिराखेको हुन्छ। भर्खर अघि तपाईँले पनि भन्नुभयो भनेदेखि जब चाहिँ अघि तपाईँले भन्नुभयो हामीले बच्चैदेखि नै हिन्दी भाषा या अरू कुनै भाषा सिकेर आएका होइनौँ, स्कुलमा सिकेर आएका होइनौँ, तर चलचित्रको माध्यमले हाम्रो आज बच्चाहरू हिन्दी भाषाहरू बोल्छन्। तर चलचित्रको यो विदेशी चलचित्रको विदेशी चलचित्रको अतिक्रमण यथावतै रहने हो र हाम्रो गभर्मेन्टले यसलाई सपोर्ट नगर्ने हो भने भोलि अब तामिल चलचित्र आएर हाम्रो बच्चाहरू अब तामिल भाषाहरू आजको 10 वर्षपछि बोल्न थाल्छन्। के त्यो हाम्रो लागि, हाम्रो दर्शकको लागि, हामी नेपालीको लागि गौरवको विषय हो र? यहाँनिर अर्जुन सर हुनुहुन्छ हामीसँग, अत्यन्तै प्रतिभाशाली युवा निर्माता हुनुहुन्छ। तपाईँले चाहिँ विभिन्न अन्तर्वार्ताहरूमा र मसँग अफियरमा कुराकानी हुँदा पनि यो देशमा नेपाली चलचित्रहरूलाई पछार्न चाहने अथवा प्राथमिकता दिन नचाहने विविध तत्त्वहरू छन् भन्नुभएको थियो। यसलाई प्रस्ट्याइदिनुहोस् त अलिकति। यो कोरोना भाइरस भन्दा पनि व्यापक डेन्जर भाइरसहरू चलचित्र क्षेत्रमा छ। त्यो चाहिँ हामीले दाइरे त 40औं वर्षदेखि भोग्दै आउनुभएको, हामी त भर्खरका हो होइन। हामीले पनि जबदेखि चलचित्र क्षेत्रमा लागेँ तबदेखि मैले ती कोरोना भन्दा पनि डेन्जर भाइरसहरूसँग म त्योसँग फाइट गरिरहेको छु होइन। र त्यो छ, यथावत छ अहिले पनि। तपाईँले सोध्नुभएको क्वेसनको एन्सर दिँदाखेरि चाहिँ नेपालमा सबभन्दा पहिला म मेन स्ट्रिम जुन मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु है, उहाँहरूले चलचित्र क्षेत्रलाई कुन स्तरमा राखेको छ होइन। अब आज तपाईँको यो कार्यक्रममा आउने मौका पाएँ र 2-4 शब्दहरू म तपाईँको यो बोल्न पाएँ होइन। नेपालमा यो जुन हाम्रो चलचित्रलाई चाहिँ एउटा सामान्य मनोरञ्जनको साधन भने जस्तो मात्रै सबै मान्छेहरूले त्यो सोच्न थाले र हामीलाई खासै अब एउटा छेउमा राखिदिउँ, सानो कोलम लेखिदिउँ अथवा सानो कुराहरू गरिदिउँ भन्ने जस्तो मात्रै भयो। सबैबाट त्यस्तो खालको भयङ्कर सपोर्ट छैन। र अर्को कुरा, नेपाली चलचित्र उद्योगमा हामी काम गरिरहेछौँ र यो उद्योगले गरेको योगदान भनेको हामीबाट कति प्रत्यक्ष अप्रत्यक्ष प्राविधिक कलाकार होइन लगायत हामी आफै निर्माताहरू पनि हामी धेरै मान्छेहरू यसमा बिजी भएका छौँ। सर, जहाँसम्म मिडियाको सपोर्टको कुरा गर्नुभयो नि, त्यसो त तपाईँ कलाकारहरू जसको आवाज सबैभन्दा बढी सुनिन्छ, जसले बोल्दा सबैभन्दा बढी श्रोता दर्शकहरूले सुन्छन्, खैर तपाईँ त निर्माता हुनुहुन्छ, चलचित्रका कलाकारहरू, नायकहरू, निर्माता निर्देशकहरूले त एकअर्कालाई सामाजिक सञ्जालमा सत्तो सराप गर्दै समय खर्च गरेको देखिन्छ आवाज उठाउनुको सट्टा आफ्ना समस्याहरू। त्यति टिप्पणी नगरौँ, त्यो उनीहरूको आफ्नो व्यक्तिगत होइन। तपाईँले मिडियाको बारेमा भन्नुभयो। मिडियाको बारेमा मैले भनेको के भने तपाईँले पनि हामीलाई महत्त्व दिनुहोस् है, धेरै महत्त्व दिनुहोस्। किनकि हामी मरेपछि मात्रै लगेर तपाईँले हाम्रो फोटो कहाँ छ है भनेर खोजेर हाल्ने होइन। हामी जिउँदै हुँदाखेरि तपाईँले महत्त्व दिनुहोस्, भुवन दाइ जिउँदै हुँदाखेरि भुवन दाइको महत्त्व राख्नुहोस्,
हुँदै के अरे हाम्रो अध्यक्षज्यू जिउँदै हुँदाखेरि उहाँको महत्त्व राख्नुहोस्, अनि त्यसपछि हामी मरिसकेपछि हाम्रो फोटो खिचेर लगाउन संविधान दिनु पऱ्यो, 2-4 कुरा भन्नु पऱ्यो भन्ने होइन। मेरो भनाइ त्यो हो। अहिले हामी हामी मरेपछि चाहिँ त्यसको गुणगान गाउने उसमा छौँ। मेन कुरा अर्को कुरा तपाईँलाई के भने, जुन भाइरसको कुरा गरेको छु, नेपाली चलचित्र उद्योगमा भयङ्कर भाइरसहरू छन्, जसलाई त्यो खोपले पनि, अहिले जो आएको खोपले पनि के अरे तिनीहरू त्यो उपचार हुँदैन होइन। जस्तै तपाईँले मलाई नाम बताउन खोजिरहनु भएको छ होला, म तपाईँ नाम भन्दिनँ। 2-4 जना जसले भाइरस छ, त्यो भाइरसलाई हटायो भने मात्रै यो नेपाली चलचित्र उद्योग अगाडि बढ्छ। अन्यथा तपाईँले अहिले भन्नुभयो, दाइले भन्नुभयो, भोलिको अब 4-5 वर्षपछि यहाँ चाहिँ के अरे तमिल भाषा बोल्न थाल्छ, हिन्दी जसरी बोलेको। सुन्नुहोस् न, तपाईँ नाम नभन्नुहोस् कि, नाम कसैको लिनु आवश्यक छैन यो गरिमामय कार्यक्रममा, तर तपाईँले भनेका ती भाइरसहरूले चाहिँ कसरी चाहिँ नकारात्मक प्रभाव पारिरहेका छन्, कसरी खाइरहेका छन् नेपाली चलचित्र उद्योग? धेरै जस्तै मैले अस्ति 15 गते सिनेमा, मैले आफ्नो सानो सामान्य सिम्पल घटना भनिदिन्छु तपाईँलाई। मैले अस्ति 15 गते सिनेमा लगाउन खोज्दाखेरि केही 2-4 जना मान्छेहरूले मेरो सिनेमा लगाउन दिएन, किनकि चपली हाइट 3 भन्ने सिनेमा मात्रै इतिहासमा जुधेको फिल्म होइन नि होइन। यहाँ हरेक हप्ता कतिवटा नेपाली फिल्म पनि जुत्थ्यो, कति हिन्दी फिल्म आउँथ्यो, कति के आउँथ्यो होइन। तर मैले मात्रै चलचित्रहरू पनि जुधेका छन्। सुन्नुहोस्, मैले दाइ र मेरै चलचित्र जुधेको छ एकचोटि होइन। चपली हाइट 1 रिलिज हुँदा दाइको सिनेमा रिलिज भएको थियो। तर मेन इम्पोर्टेन्ट विषय, सरी मैले अर्जुनको कुरा काटेँ, इम्पोर्टेन्ट विषय रमेशजी, नेपाली चलचित्र जुझ्नु भनेको आफ्नो ठाउँमा होला, त्यो त व्यावसायिक प्रतिस्पर्धा हो नि, त्यो त सकारात्मक कुरा हो। तर के त भनेदेखि हामीले त सबभन्दा हामीलाई गाह्रो नै, नेपाली फिल्म इन्डस्ट्रीलाई गाह्रो नै के परिरहेको छ त भने 500 करोडमा बनेको चलचित्र हाम्रो 1-2 करोडमा बनेको, हाम्रो घर खेत राखेर बनेको चलचित्रसँग जुधिराखेको छ। त्यो प्रतिस्पर्धामा हामीलाई साथ दिने हाम्रो गभर्मेन्ट, हाम्रो सरकार हामीसँग छैन सर। हो, यही मेरो प्रश्न। रमेशजी, म यसलाई कुरालाई गर्छु र त्यसरी मैले सिनेमा जुधायो भनेर त्यो नकारात्मक कुराहरू गर्न थालेँ र त्यसपछि के भने, ओहो हो त यार नजुधाउँ नि त भनेर मैले सार्दिएँ। तर सारेपछि ती मान्छेहरूले ताले ल सार्यौँ हामीले भनेर भन्दै हिँडे होइन। अर्जुन कुमारलाई हामीले पछार्यौँ, हामीले सार्न लगायौँ सिनेमा भनेर भन्दै त्यो कुराहरू मैले सुने, देखेँ होइन। त्यस्तो खालको प्रवृत्ति भएको मान्छेहरू, तपाईँलाई नाम भन्नुपर्ने पर्दैन, म नाम भन्नुलाई कुनै दिन होइन, यिनीहरूलाई चाहिँ यिनीहरूलाई पाखा लाउनुपर्छ र यिनीहरूले नै हो विदेशी चलचित्रहरूलाई बढी प्रायोरिटी दिएर नेपाली चलचित्रहरूलाई तहस नहस बनाउन खोजिरहेछ। तपाईँले अहिले यो 2 वर्षमा किन, योभन्दा अगाडि पनि तहस नहस भइसकेको छ नेपाली चलचित्र। 2-4 फिल्म चलेर हुँदैन, 100 सिनेमा रिलिज हुन्छ, तर 2-4 चलचित्र लागेको र चलेको देखिनुहुन्छ तपाईँले। सर त्यसमा त गुणस्तरमा पनि त समस्या छ। गुणस्तरमा समस्या होइन, सुन्नुहोस् न, गुणस्तरमा समस्या होइन। मैले त गुणस्तर कुरा गर्नुहुन्छ, स्पाइडरम्यान अथवा चाहिँ कुनै हिन्दी सिनेमा जतिको गुणस्तर त नेपाली सिनेमा म के अरे त्यो 500 करोड खर्च गरेर बनाउन सक्दिनँ। त्यस्तो होइन सर, लगानीको मात्रै कुरा होइन। तपाईँलाई म 101 नेपाली चलचित्रको नाम गनेर भन्न सक्छु जसको कथा अत्यन्तै निरस छ, झुर छन् सर कतिपय चलचित्रहरू होइन। त्यो झुर छ, झुर छ पनि। अब तपाईँ सुन्नुहोस् न, एउटा कुनै सिनेमा भनेको अथवा गीत भनेको, कविता भनेको त्यो जुन शब्द छ नि, त्यो आफै राम्रो हो। तपाईँले झुर भनेर झुर हुने होइन, अथवा तपाईँले राम्रो भनेर राम्रो हुने, अथवा तपाईँले नराम्रो भनेर नराम्रो हुने होइन। तपाईँलाई कुनै गीत मनपर्छ, त्यो तपाईँलाई मनपर्ने गीत मलाई मन नपर्न सक्छ, राइट? तपाईँलाई कुनै चलचित्र मन पर्न सक्छ, त त्यो चलचित्र मलाई मन नपर्न सक्छ। तर यो भनेको कसी भनेको आम दर्शक हो, जुन चलचित्र धेरै पैसा कमाएन तर त्यो चलचित्र भयङ्कर झुरे होला भन्ने चाहिँ होइन। सबैले सिनेमै बनाएको, सबैले फिल्म नै बनाएको, सबैले गीत नै गाएको, कुनै चल्छ कुनै चल्दैन, त्यो भनेको यही हो। अहिले तपाईँले जे कुरा गर्नु पनि यही भ्युजकै कुरा गर्नुभयो, तपाईँले यही युट्युबको भ्युजकै कुराले गर्दा आज यो सबै कुरा आयो। युट्युबको कुरा मात्रै होइन सर, तपाईँले कुरा गर्नुभयो कि यही हो, तपाईँले कुरा गर्न खोज्नुभयो कि त्यही हो कि युट्युबको भ्युजको कुरा गरिसक्नुभयो तपाईँले अहिले कहिले होइन। किन मलाई मन पर्दैन भने होइन, हलमा त सुन्नु न, कुनै हलमा मान्छे नभएको चलचित्र पनि राम्रो चलचित्र धेरै छन्, हलमा पैसै नकमाएको फिल्महरू पनि धेरै छन्। राम्रो चलचित्र के, राम्रो चलचित्र जहाँ उसले पैसा कमाएन, जहाँ उसले त्यो फिल्मबाट उसको केही पैसा बेनिफिट भएन। तर एउटा कुरा तपाईँले कुरा उठाउनु पर्ने कुरा चाहिँ के भने, मैले जहाँ पनि उठाउँछु यही कुरा उठाउँछु र तपाईँको कार्यक्रम पनि उठाउँछु। हिन्दी डब चलचित्र यसरी नै नेपालमा हिन्दी डब चलचित्रको पैसा कति लाग्छ तपाईँलाई थाहा छ? थाहा छैन तपाईँलाई? म भन्छु 1-2 लाखमा सिनेमा लिएर आउने, 1-2 लाखमा सिनेमा आउँछ भने दाइ कसले ल्याउँदैन? किन यहाँ अर्को तनाव लिन्छ? लिएर आउने अनि त्यसपछि हामीसँग जुधाउने अनि नेपाली चलचित्रलाई कसरी तहस नहस बनाउने भन्नेतिर त्यही मान्छेहरू खेलमा लागेका छन्।
बुझ्नुभयो? तपाईँले भन्न सक्नुहुन्छ, ती मान्छेहरूलाई भन्न सक्नुहुन्छ तपाईँले यो एउटा कार्यक्रम तपाईँले पुरै कार्यक्रम ल नेपाली चलचित्रको लागि दिउँ भनेर के अरे त्यो मान्छेहरूलाई पनि ल्याएर अगाडि ल्याउनुहोस्, हामी अनि बहस गर्छौँ त्यसको। होइन, त्यसलाई नियमन गर्ने भूमिका त राज्यको हो नि त, नियमन गर्ने हो नि त। कति हेर्नुहोस्, हामीले यहाँबाट साइन गरेर जान्छ। आवाज उठाउन सकेको भए कलाकारहरूको आवाज त सर सबैभन्दा बढी सुनिन्छ, सबभन्दा छिटो नोटिस गर्छन् मान्छेले। तपाईँहरूका प्रसङ्ग त कति छिटो नोटिस गर्छन्। मेरो त यो रगतमा नेपाली चलचित्र छ, नेपाली कला संस्कृति छ, बुझ्नुभयो? म 20-25 वर्षदेखि यही कला क्षेत्रमा छु र मलाई माया छ यो फिल्डको। यो फिल्ड तहस नहस हुँदैन। हरेक दिन, हरेक हप्ता, हरेक दिन रिलिज हुन्छ जो साउथ इन्डियन मुभी। यसरी नेपालमा हेर्नुहोस्, अहिले 2 वर्ष अगाडिको एउटा हिन्दी अल्लु अर्जुनको हिन्दी फिल्म पनि फेरि डब भइरहेछ भन्ने सुनेको छ, त्यो पनि आउँछ। त्यस्तै फिल्महरू धेरै आउँछ, जसले गर्दा हरेक चलचित्रलाई, नेपाली चलचित्रलाई तहस नहस बनाउँछ। किन भन्दाखेरि त्यो उनीहरूसँग कम्पिटिसन गर्न सक्ने क्षमता मसँग चाहिँ छैन। अब दाइहरूसँग छ भने बेग्लै कुरा। यहाँनिर म भुवन सर कहाँ आउँछु। भुवन सर, तपाईँले भन्नुभयो हामी 40औं वर्षदेखि नेपाली चलचित्रमा काम गरिरहेका छौँ भनेर। नेपाली चलचित्रमाथि जुन प्रकारको यो अन्याय भइरहेको छ, जसको वर्णन अर्जुन सरले गर्नुभयो र बहसमा भइरहेको छ कि एउटा 200 करोडको लगानीमा बनेको फिल्मसँग एउटा चाहिँ 2 करोड अथवा 1 करोडको लगानीमा बनेको चलचित्रले प्रतिस्पर्धा गर्न सक्दैन, मेकिङमा लगायतका विविध पक्षहरूमा प्रतिस्पर्धा गर्नै सक्दैन, यो अन्याय हो भन्ने कुरा यहाँ आइरहँदाखेरि यो अन्यायको अब्जस त तपाईँहरू जस्ता दिग्गज कलाकारहरूले, निर्माताहरूले पनि त लिनु पर्ला नि। तपाईँहरूले आवाज उठाउन नसकेको, राज्यलाई झकझकाउन नसकेको त हो नि। रमेश सर एकदमै सही कुरा गर्नुभयो। अब इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा हाम्रो एक त मार्केट सानो छ, हाम्रो पपुलेसन एकदमै थोरै पपुलेसन छ। त्यस कारणले हाम्रो मार्केट अनुसार हामीले त्यही अनुसारको हामीले खर्च गर्नुपर्ने हुन्छ। तर हाम्रो सबभन्दा यो जड छ, यसलाई हामीले जहिले पनि नेपाली हाम्रो दर्शकले पनि हामीलाई यो क्वेसन गर्नुहुन्छ बार कि नेपाली चलचित्र राम्रो किन बनिएन। हाम्रो दर्शकले सधैँ पनि जहिले पनि नेपाली चलचित्र नै हेर्न चाहनु भएको छ र जब राम्रो चलचित्र बनिएको छ तब 100वटा हिन्दी चलचित्रलाई पनि नेपाली चलचित्रले पछारेको पनि इतिहास छ रमेशजी। हजुर, त्यो हामीलाई दर्शकले पुरा सपोर्ट गर्नुभयो र आजको दिनमा पनि हाम्रो दर्शकको इच्छा भनेको नेपाली चलचित्र नै चलोस् विदेशी चलचित्र भन्ने नै इच्छा हो, उहाँले माया गर्नुहुन्छ। यहीँनिर मेरो प्रश्न, यही दर्शकहरूको यही इच्छालाई सम्मान गर्न चाहिँ राज्यलाई झकझकाउने दिशामा तपाईँ जस्ता निर्माताहरूको अथवा कलाकारहरूको भूमिका खोइ त हो। त्यसकारणले अन्याय भयो भनेर भनिरहने अनि यो अन्यायको विरोध नगर्ने। रमेशजी, मैले मात्रै भन्दिनँ, म आफै पर्सनल्ली पनि मैले सञ्चार मन्त्रालयमा सञ्चार मन्त्रीजीसँग नि पर्सनल्ली कुरा गरेको छु, मैले अर्थमन्त्रीजीलाई पनि कुरा गरेको छु। यो नेपाली सिनेमाको ट्याक्सको विषयमा लिएर पनि अर्थमन्त्रीजीलाई पनि र मसँग लगायत केही साथीहरू पनि जानुभएको छ। त्यस कारणले नै नेपाली चलचित्रलाई यस्तो किसिमले यसलाई यो प्रमोट गर्न परेको भनेर हामीले विकास बोर्ड गठन गरेर हाम्रो विकास बोर्डको अध्यक्ष मार्फतै चाहिँ नि हामीले जानु पऱ्यो नि, किन हाम्रो सम्बन्धित निकाय त विकास बोर्डको अध्यक्ष विकास बोर्ड हो नि त, त्यो जानु पर्यो। तर किन विकास बोर्डको अध्यक्ष पनि गइराखेको छ, सञ्चार मन्त्रालयमा गइराखेको छ, सञ्चारबाट जानु पर्यो तपाईँको अर्को मन्त्रालय चलचित्र नीति, त्यसको लागि चलचित्र नीति पास हुनुपर्छ। हामीलाई के भइराखेको छ भने रमेशजी, म दर्शकहरूलाई यही भन्न चाहन्छु कि हामीलाई एकतिर दर्शकहरूले पनि किन राम्रो चलचित्र बनिरहेको छैन, नेपाली कलाकारहरूले, नेपाली निर्माताले किन राम्रो चलचित्र बनिराखेको छैन भनिराख्नु भएको छ। हामीलाई एउटा पिञ्जडाभित्र थुनिएको छ, थुनिएका छौँ हामी निर्माताहरू र त्यो पिञ्जडाबाट त किन उड्न सक्दैनस् भनेर हामीलाई भनिएको छ। भनाइको अर्थ के भने हामीलाई त्यो पिञ्जडाभित्र नेपाल सरकारले थुनेर राखेको छ। हामीलाई त्यो प्रिभिलेज, त्यो फेसिलिटी, नेपाली चलचित्रको प्रवर्धन गर्ने, नेपाली भाषा, नेपाली संस्कृतिको प्रवर्धन गर्ने फेसिलिटिज, नेपाली चलचित्रको नीति अहिलेसम्म लागू गरिएको छैन। त्यो नीति लागू गरे जब जुन दिन सरकारले त्यो नेपाली चलचित्र नीति लागू गर्छ त्यो दिन जस्तैसुकै बाहिरको चलचित्रसँग पनि हाम्रो कलाकार, हामी निर्माता, हामी प्रतिस्पर्धा गर्छौँ र हाम्रो दर्शकले हामीलाई साथ दिन्छ। यहाँनिर समयको पाबन्दीका कारणले म दयाराम सर कहाँ पुग्न चाहन्छु। दयाराम सर, जस्तो भुवन सरले भन्नुभयो कि हाम्रो देशको त आफ्नो चलचित्र नीति पनि छैन, हामीले चलचित्र नीति पनि बनाउन सकिरहेका छैनौँ र यो जुन अन्याय, जुन अतिक्रमण, विदेशी चलचित्रको अतिक्रमणको कुरा हामी गरिरहेका छौँ, यो त वर्षौँदेखि, कैयौँ वर्ष अघिदेखि भइरहेको छ।
तपाईँ एउटा नेपाली चलचित्रको निर्देशक, चलचित्र विकास बोर्डको अध्यक्ष हुनुहुन्छ। के नेपाल सरकारले अथवा नेपालका नेतृत्वले, नेपालका नेताहरूले, नीति निर्माताहरूले सुन्दैनन् तपाईँहरूका कुरा? होइन, त्यसो होइन। अब म यो कुरालाई, किनभने यो राम्रो फेरि तपाईँले त बचावट पनि गर्नु पर्छ। राजनीतिक नियुक्ति हुन्छ भन्छन् नि चलचित्र विकास बोर्डमा। बचावट गर्नुपर्ने केही जरुरी छैन। जस्तो 2077 राष्ट्रिय चलचित्र विधेयक हामीले निर्माण गरेका छौँ। राष्ट्रिय चलचित्र अघि भोन्दाले उठाएको कुरा यही हो। यो राष्ट्रिय चलचित्र विधेयक सञ्चार मन्त्रालय हुँदै अर्थ मन्त्रालयबाट सैद्धान्तिक सहमति प्राप्त भएर आएको छ। अब यो कानुन मन्त्रालयबाट फर्किने बित्तिकै पार्लियामेन्टमा जाने तयारीमा अब जान्छ। यो बिचमा अलिकति पार्लियामेन्ट पनि नभएर पनि यो अलिकति डिस्टर्बेन्स भयो होइन। त्यसले गर्दा यो राष्ट्रिय चलचित्र विधेयक चाँडोभन्दा चाँडो पारित हुनु जरुरी छ, किनभने यसले 99 समस्याहरूलाई चाहिँ समाधान गर्छ। जस्तो डिजिटल प्लेटफर्मका कुराहरू छन्, विदेशी सिनेमाको अतिक्रमणका कुरा छन्, जस्तो अर्जुनजीको कुरा पनि म समर्थन छु। किनभने हामीले नेपालमा बसेर राष्ट्रिय भाषाका चलचित्रहरू भुतु मरेको ठुलो आँखाले हेर्दैनौँ र चलचित्र विकास बोर्डको अधिकार क्षेत्रभित्र रहेका कुरा तपाईँलाई आज भनौँ मैले अहिले यो कुरा गीत गाउँदै हिँड्न खोजेको होइन। म आज तपाईँलाई प्रश्न पारिदिन्छु। चलचित्र विकास बोर्डको अधिकार क्षेत्र भित्र भएका कुराहरू निर्माता सङ्घ र चलचित्र सङ्घसँग छलफल गरेर राष्ट्रिय भाषाको चलचित्रहरू नेपाली लगायत सबै भनौँ न, गुरुङ, तामाङ, नेवार जे पनि यी प्रायोरिटीमा आउँछन् कि आउँदैनन्? प्रदर्शककोमा, वितरककोमा, निर्माताकोमा अथवा चलचित्र विकास बोर्डमा आउनुपर्छ। त्यसले गर्दा यो बोर्डको निर्णय क्षेत्र चाँडै निर्णय हुन्छ र कतिपय कुरा कानुनले निर्दिष्ट गर्नुपर्ने कुरा विधेयक पास हुनुपर्छ र विधेयक एउटा पोजिटिभ सिम्पटममा अगाडि आएको छ। तर नेपालभित्र व्यवसाय गर्न पाइन्छ। WTO को मेम्बर हो नेपाल, वर्ल्ड ट्रेड अर्गनाइजेसनको। त्यो हिसाबले विभिन्न भाषाका चलचित्रको व्यवसाय गर्न पाइन्छ, तर पहिलो प्रायोरिटीमा नेपाली सिनेमा हुनुपर्छ। बोर्डले गर्ने निर्णय तुरुन्तै हुँदैछ। मैले अघि भने चैतसम्म मलाई मेरो टाइम असारसम्म छ। चैतभित्र चलचित्र विकास बोर्डको निर्णय आउँछ र मलाई लाग्छ त्यति बेलासम्म विधेयक पनि कानुन मन्त्रालयबाट पार्लियामेन्ट पुग्छ होला चैतसम्ममा, मेरो अनुमान, मेरो एब्सोल्युटली जयरामजी। र बोर्डले गर्ने निर्णयमा कुनै कन्जुसाइ हुँदैन। यहाँ बोर्ड सदस्य अर्जुन डङ्गोल पनि यही हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ र चलचित्र निर्माता सङ्घको नेपाली चलचित्र इतिहासको एउटा विशिष्ट व्यक्ति भुवन केसी, म उहाँलाई पनि बोलाउँछु। चलचित्र हलवालाहरूलाई बोलाउँदा, वितरकलाई बोलाउँदाखेरि मैले यो अलिकति यो कोरोना कम होस् भनेर। यसमा अर्जुन सरले केही थप्दै हुनुहुन्छ? यसमा चाहिँ के भने के अरे हाम्रो अध्यक्षज्यूको कुरामा म के छ भने, अब यहाँ अध्यक्षज्यूको कुरामा भन्दा पनि यहाँ हामीलाई यही देशमा हामी जन्म्यौँ, यहीँ हुर्क्यौँ, यहीँ काम गरिरहेछौँ, यहीँ दुःख गऱ्यौँ, अनि हामीले काम गरेर खान नपाउने, हामीले गरेको कामलाई चाहिँ त्यति प्रायोरिटीमा नराख्ने किन? सरकारलाई पनि भन्छौँ हामी, हाम्रो धरती अर्काको भर्ती भन्ने जस्तो। अर्को कुरा यहाँ जुन खालको एउटा नङ्गा नाच नाचिरहेछ नि, त्यो नङ्गा नाच नाच्नेहरूको धेरै दिन छैन। किन भन्दाखेरि भनौँ न, ल मानिलिउँ पुष्पा भन्ने फिल्मले 14 करोड कमाएर 15 करोड कमाएर, ल 14 करोड कमायो भने त्यो पैसा कसरी जान्छ विदेश हेरौँ न, होइन? त्यो हेरौँ न, 14 करोड कमायो भन्छ, त्यसको हिसाब किताब हेर्न त सकिन्छ नि, हामीले सक्दैन सर? यति पैसा कमाएर उति पैसा कमाएर त्यो पैसा कसरी जान्छ विदेश? 14 करोड कमाएर हेरौँ, एक पन्ना एक चिट्ठा खुल्ला हुन्छ। अब एक चिठा खुल्ला हुन्छ, हुनुपर्छ, अनि मात्रै नेपाली फिल्म चाहिँ ट्र्याकमा आउँछ र अनि मात्रै नेपाली फिल्मलाई प्रायोरिटीमा राख्छ, अदरवाइज राख्दैन। नेपाली या राष्ट्रिय भाषाका चलचित्रहरू हामीले चाइनिज सुट पनि बेच्न पाउँछौँ, बेलायती सुट पनि बेच्न पाउँछौँ, तर यदि नेपाली कपडाको सुट राम्रो बनाउनु पर्यो, हाम्रो लागत कम होला, त्यो आफ्नो ठाउँमा छ। किनभने हाम्रो देश सानो छ, हाम्रो भूगोल सानो छ, हाम्रो बजार त्यति वर्ल्ड वाइड भइसकेको छैन, हामी त्यो प्रयास गरिरहेका छौँ। त्यसले गर्दा सबभन्दा पहिलो प्रायोरिटी राष्ट्रिय भाषाका चलचित्र। तपाईलाई एउटा अन्तिम प्रश्न सोधेर यो बहस टुङ्ग्याउँछु। बोन्दा के बोल्दै हुनुहुन्छ उहाँलाई पनि बोल्न दिनु। हैन, उहाँ कहाँ यसमा चलचित्र विकास बोर्ड दृढ छ, रमेश सर दृढ छ यसमा, र नेपाली राष्ट्रिय भाषाका चलचित्र निर्माताहरूकै र कलाकारहरूकै आवाज अनुसारको निर्णय बोर्डले गर्छ। हुन्छ, तपाईलाई एउटा प्रश्न, तपाईको यो दृढतालाई हामी पछ्याउनेछौँ, चैतसम्ममा भन्नुभएको छ, यो प्रतिबद्धता पछ्याउनेछौँ, तपाईँ दस्तखत गरेर जानुहुनेछ यहाँबाट। त तपाईलाई मेरो एउटा अन्तिम प्रश्न के हो, नेपाल WTO को सदस्य हो, व्यापार गर्न पाइन्छ, आफ्नो जस्तो भए पनि आफ्नै हुन्छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ, त्यो ध्रुव सत्य हो। त व्यापार गर्न विश्वभरि पाइन्छ भने हामी कहाँ चाहिँ हिन्दी चलचित्रहरू अथवा विदेशी चलचित्रहरू आएर व्यापार गर्ने, हामीले चाहिँ कम्तीमा नेपाली भाषीहरू भएका बजारहरू, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, म्यानमार लगायत अहिले त विश्वभरि नेपालीहरू छन्, कतार, साउदी अरबमा सर्वत्र नेपालीहरू छन्, यी बजारहरू खोज्ने पहल चलचित्र विकास बोर्डले किन गरेन? गरिरहेको छ भने के गरिरहेको छ? नभनौँ, चलचित्र विकास बोर्डले गरिरहेको छ, परिणाम देखिएन नि, त्यसले गरेन जस्तो देखियो। आजको यो एउटा कुरा छ भने एउटा ट्राभलिङको रेस्ट्रिक्सन छ, कतिपय अवस्थामा गएर साइन गर्नुपर्छ। जुन प्रक्रिया हामीले अगाडि बढाएका छौँ, मैले अघि अब यो अन्तर्राष्ट्रिय मार्केटमा नेपाली सिनेमा लैजानको लागि पहल हुनुपर्छ भने भुवन दाइको पनि आवाज हो, म अध्यक्ष भएको तेस्रो दिन पनि आएर उहाँ र मेरो छलफल भएको यो विषयमा।
त्यसको लागि के हुनुपर्छ भने हाम्रो रिप्रेजेन्टेटिभ त चाहियो नि सम्बन्धित देशमा। हामीले यहाँबाट बसेर सबै कुरा त्यहाँ फलोअप गर्न सक्दैनौँ। त्यसको लागि चलचित्र विकास बोर्डले नियमावली बनाएर सञ्चार मन्त्रालयमा विश्वका विभिन्न 43वटा देश हामीले भेरिफाई गरेका छौँ जहाँ चाहिँ नेपाली सिनेमाको ठुलो मार्केट हुनसक्छ। त्यो 43वटा ठाउँमा चाहिँ चलचित्रसँग सम्बन्धित अवैतनिक दूत, राजदूत पनि होइन, महावाणिज्य दूत पनि होइन, चलचित्र दूत नियुक्त चाहिँ चलचित्र विकास बोर्डले गरेर त्यसमा त्यहाँ भएका डिस्ट्रिब्युटरहरूलाई रोस्टरमा लिएर आएर र राम्रा फिल्महरूलाई चलचित्र विकास बोर्ड मार्फत चाहिँ ती देशहरूमा पठाउने प्रक्रिया सुरु गरेर यो गर्न लागेको छ भन्नुभएको कि गरिसकेको छ सञ्चारबाट के सोच्दैछौँ होइन सञ्चार मन्त्रालयबाट स्वीकृत भएर परराष्ट्रमा पुगेको छ। कहिले नियुक्त हुन्छन् त चलचित्र? अब चाँडै हुन्छ। अब परराष्ट्र चाँडै भन्नाले यो चाहिँ के भने विदेशी देशसँगको नि रिलेसनको कुरा भएर सञ्चारको निर्णयले मात्र नपुग्ने भएर परराष्ट्र मन्त्रालयमा फाइल पुगेको छ। मलाई लाग्छ परराष्ट्र मन्त्रालयले चाँडोभन्दा चाँडो यो निर्णय गर्छ, रोक्नुपर्ने कुनै। तपाईँको 4 महिना अवधि बाँकी छ, पहल जारी रहन्छ। त्यो बेलासम्म भइसक्छ सर। हामीले कतिपय यो पनि तपाईँको एउटा अन्तिम प्रतिबद्धता रह्यो कि नेपाली चलचित्रलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन चलचित्र दूतहरू नियुक्त गर्ने, नेपाली भाषीहरू भएका देशमा चलचित्र दूतहरू नियुक्त गर्नका लागि र विदेशी प्रतिस्पर्धामा जाने नेपाली चलचित्रहरूलाई नैतिक र भौतिक अनि आर्थिक रूपमा पनि चलचित्र विकास बोर्डले सहयोग गर्ने कार्यविधि पनि स्वीकृत गरेर केही चलचित्रलाई सहयोग पनि गरिएको छ। त्यसको संयोजक अर्जुन डङ्गोलजी नै हुनुहुन्छ। अर्जुन सरको 1 मिनेटमा क्लोजिङ स्टेटमेन्ट लिएर यो बहस टुङ्ग्याउँछु। हाम्रो उद्देश्य भनेको विदेशी चलचित्रलाई प्रतिबन्ध लगाउने होइन, विदेशी चलचित्र चल्नुपर्छ। तर उनीहरूले व्यापार WTO को सदस्य हो नेपाल पनि, यहाँ व्यापार गर्न पनि पाउँछ। तर यो देशको पनि एउटा नियम होला नि, यो देशको नि कानुन बनाउन सकिन्छ नि कि उनीहरूले व्यापार गर्न पाउँछ तर यो तरिकाले काम गर्न पाउँछ, यो तरिकाले काम गर्न के अरे पाउँछ भन्ने त एउटा नियम होला नि। जस्तै अब मैले कुनै एउटा मिसाइलसँग गुलेलीले प्रतिस्पर्धा गर भनेर त सरकारले छोडेर पनि भएन। जस्तै 1 मिनट रमेश सर, हाम्रो देश हाम्रो सरकारले हाम्रो नेपाली चलचित्र संसारभरि चलाउनको लागि के पहल गरेको छ त? जस्तो अहिले भर्खर दयारामजीले भन्नु पहल भएको छ, यो त कति भइसक्यो सुनेको तर कार्यान्वयन भएको छैन। यसलाई यो प्रतिबद्धतालाई हामी पछ्याउने छुट्याइदिन्छु। यसलाई म के छुट्याइदिन्छु भने उहाँहरूले नेपाली चलचित्र मात्रै चलाएर पनि सिनेमा हलहरू सर्भाइभ पनि हुँदैन। सिनेमा हल पनि चल्नुपर्छ, सिनेमा हल पनि जोगिनुपर्छ। जब सिनेमा हलै छैन भने हामी सिनेमा कहाँ देखाउने? उहाँहरूले जुनसुकै भाषाको चलचित्र पनि देखाउन पाउनुपर्छ। तर यसरी जहिले पनि यही 50,000, 1 लाख, 2 लाखमा त्यो हिन्दी डब फिल्म लिएर आउने अनि त्यसपछि सातौँ खाने नेपाली फिल्मको त्यो काम चाहिँ नगरोस्। अनि त्यसलाई चाहिँ नियम बनाएर त्यसपछि अघि रमेश सरले निकालेकै एउटा प्रश्नमा म जान चाहन्छु। अनि नेपाली चलचित्रको प्राइस र विदेशी चलचित्रको प्राइस पनि सेम, यो त एकदमै भने नि कुनै पनि एङ्गलबाट यो केही मान्छे जस्तो अर्जुनले कुरा निकाल्नु भएको थियो, केही व्यक्तिहरूले चाहिँ नि चाहिकन चाहिँ नेपाली सिनेमा अगाडि नबढोस् भनेर यो विगत धेरै वर्षदेखिको यो रणनीति यहाँ भइराखेको छ। त्यो यसमा तपाईँलाई एउटा महत्त्वपूर्ण अर्को पनि जोड दिन्छु म, होइन? जुन नेपाली हिन्दी विदेशी चलचित्रहरूले जुन के विकास शुल्क, होइन विकास शुल्क हामीलाई राम्रो विकास शुल्क तिर्नु पर्थ्यो योभन्दा अगाडि। अहिले हाम्रो कार्यकालभन्दा अगाडि नै त्यो 1-2वटा कार्यकाल अगाडि चाहिँ त्यो विकास शुल्क पनि घटाएको रहेछ भने त्यो पनि केही भाइरसहरूले नै घटाएको हो, त्यो घटाउनु नपर्ने थियो। हुन्छ, त्यसलाई पनि आवाज उठाइदिनु होला। हुन्छ, यहाँ समय घर्किसकेको छ। हो, बालासाहेब ठाकरेले मराठामा चुनाव जितिसकेपछि उनले चुनाव जिताएको सांसद, जो उनको पार्टीको जितेको सांसद थियो, त्यो सांसदलाई लिएर मुम्बईको एउटा हलमा पुगेका थिए एउटा मराठी फिल्म चलाउनका लागि, जुन मराठी फिल्मलाई त्यो हलबाट हटाइएको थियो। हाम्रो नेतृत्वमा पनि त्यस प्रकारको जवाफदेहिता, त्यस प्रकारको आफ्नोपन चाहिँ जरुरी छ। आफ्ना चलचित्र रमेशजी 1 मिनट सानो एउटा समय लिए। अब यस विषयमा चाहिँ रमेशजीले अघि नै पनि कुरा निकाल्न भएको थियो, यस विषयमा आवाज हाम्रो सरकारप्रति आवाज ध्यान आकर्षण गर्नको लागि हामी सबै चलचित्रकर्मी जो वेल नोन सबैले दर्शकले चिनेका हाम्रो चलचित्रकर्मीहरू पनि एकजुट भएर लाग्नुपर्छ, नभए सरकारको ध्यान आकर्षण हुँदैन। हुन्छ, भुवन सरको यो उद्गारका साथ आजको बहस टुङ्ग्याउन चाहन्छौँ र आज जति पनि प्रतिबद्धताहरू चलचित्र विकास बोर्डको तर्फबाट चलचित्र विकास बोर्डका वर्तमान अध्यक्ष दयाराम दाहालले व्यक्त गर्नुभएको छ, ती प्रतिबद्धताहरू पढेर सुनाउनका लागि म कार्यक्रम प्रोड्युसर दीपक बोहरालाई निम्त्याउन चाहन्छु। उहाँले ती प्रतिबद्धताहरू पढेर सुनाउनुहुनेछ र उहाँले सबैको दस्तखत लिएर
दयाराम दाहाल सरको हातबाट यसमा लालमोहर लाग्नेछ। कार्यक्रम लालमोहरमा चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले गरेका प्रतिबद्धताहरू: 1 नम्बर, नेपाली चलचित्रमा काम गर्ने व्यक्तिहरूका लागि सामाजिक सुरक्षा कोषमा जाने त्यो लागू गर्ने। 2, स्टोरी ब्याङ्क स्थापना गरेर प्रतिस्पर्धाका आधारमा छानिने 5 वटा कथाहरूमा चलचित्र विकास बोर्डले सहयोग गर्ने, लगानीमा साथ दिने। 3, नेपाली भाषाका चलचित्रहरूलाई माथि उठाउन केही कामहरू भइरहेका छन्। चैतभित्रमा चलचित्र विकास बोर्डले ती निर्णयहरू सार्वजनिक गर्ने। 4, चलचित्र विधेयक लागू गर्न सक्दो दबाब दिने र फलोअप गरिरहने। 5, नेपाली भाषीहरू भएका ठाउँहरूमा नेपाली चलचित्र देखाउन नियमावली बनाएर अघि बढ्ने प्रक्रिया सुरु गर्ने। दयाराम दाहाल, अध्यक्ष, नेपाल चलचित्र बोर्ड।